Galaxy News Hour live. काठमाडौँ विकासका ठुल्ठुला गफमा रुमलिरहँदा सुदूरपश्चिम र कर्णालीका विकट बस्तीका बासिन्दा अहिले पनि भोक र रोगले छटपटाइरहेका छन्। मूल्यवान यासा गुम्बा उब्जाउने यस क्षेत्रको जीवन विपन्न र कष्टकर छ। गरिबी र अशिक्षा मात्र होइन, बालकैमा कुपोषणको शिकार भन्नुपर्छ। जन्म दिने आमाहरूको काख वर्षेनी रित्तिन्छ। विकट जिल्ला बाजुराको पनि विकट बस्ती मुक्तिकोट, जहाँ 400 जनसङ्ख्या छ, तर त्यस सानो दलित बस्तीमा एकै वर्षमा सरदर 48 बालबालिकाका आमाको कोख रित्तिन्छ। कुपोषण र मातृ शिशु स्वास्थ्यको यो कहाली लाग्दो चित्रले नीति निर्मातालाई पोल्दैन। अन्तर्राष्ट्रिय मञ्चमा तथ्याङ्कमा प्रगति देखाएर पुरस्कार थाप्नेहरूलाई पनि लाज लाग्दैन। सत्तामा पुगेका दलहरू बेला बेला केही बोरा सेतो चामल पुर्याएर आफ्नो जिम्मेवारी पूरा भएको ठान्छन्। खाद्य सुरक्षा र पोषणका नाममा सरकारी र गैर सरकारी निकायबाट वर्षेनी करोडौँ रकम खर्चिन्छ, तर विकट गाउँका बासिन्दाको दैनन्दिनी भने उस्तै छ। ग्यालेक्सी न्युज आवरमा आज हामी माओवादीले सशस्त्र सङ्घर्षकालमा मुक्तिकोट नाम दिएको एक दलित बस्तीको वास्तविकता प्रस्तुत गर्नेछौँ। त्यस्तै राज्यको ढुकुटीमा विदेशी मुद्राको सञ्चिति घट्दै जाँदा तपाईँ हाम्रो दैनिकी कसरी चेपुवामा पर्दैछ भनेर विश्लेषण गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। विदेशी मुद्राको ढुकुटी रित्तिँदै गएपछि आयातमा थप प्रतिबन्ध। पेट्रोलियम खपत घटाउन 2 दिन सार्वजनिक बिदा दिन छलफल। निर्वाचन आयोगका निर्णयमा एमालेको एकपछि अर्को असहमति। आचार संहितामा प्रतिबद्धता जनाउन पनि अस्वीकार। काठमाडौँको चौभारमा बनाइएको सुक्खा बन्दरगाह सञ्चालनमा। मालवाहक गाडी जाँच पासका लागि भन्सार नाकामा हप्तौ पालो कुर्नु नपर्ने, लागत पनि घट्ने। श्रीलङ्कामा आर्थिक सङ्कटले निम्त्यायो राजनैतिक सङ्कट। संसद बैठकको मुखमा 40 सांसदले छाडे सरकारको साथ। र मछिन्द्र फुटबल क्लब एएफसी कप छनौट प्रतियोगिताबाट बाहिरियो। पहिलो खेलमै श्रीलङ्काको ब्लू स्टारसँग 2-1 गोल अन्तरले पराजित। अहिले मुलुकले 2 किसिमका आर्थिक समस्या भोगिरहेको छ। एकातिर ब्याङ्कहरूमा लगानी गर्ने पैसाको अभाव भएको छ, यसले ब्याज दर पनि बढेको छ। अर्कोतिर विदेशी मुद्राको ढुकुटी रित्तिँदै जाँदा कतै हामी पनि श्रीलङ्का जस्तै ठुलो आर्थिक सङ्कटमा फस्न अग्रसर त छैनौँ भन्ने प्रश्न उब्जिएको छ। झट्ट हेर्दा पैसाको कारोबारसँग जोडिएका यी दुवै समस्या उस्तै देखिन्छन्, तर यी 2 परस्पर उल्टा समस्या हुन्। यही कारण अहिले हाम्रा नीति निर्माता पनि 2 खाले समस्यालाई कसरी सल्टाउने भनेर भेउ पाउन सकिरहेका छैनन्। कोभिड महामारीकै बीच 2077 साउनमा नेपालसँग 15 महिना 18 दिनको वस्तु र सेवा किन्न पुग्ने विदेशी मुद्रा थियो। अहिले हाम्रो ढुकुटीमा बाँकी रहेको विदेशी मुद्राले 6 महिनाको आयात पनि ठेक्न नपुग्ने भएको छ। यसो हुनुमा 3 कारण छन्। पहिलो, कोभिडपछि संसारभर आर्थिक गतिविधि बढे र यसले हरेक वस्तुको मूल्य विश्वभर बढ्न पुग्यो। सबै चिज विदेशबाटै ल्याउने नेपालमा अन्तर्राष्ट्रिय बजारको महँगी पनि सँगसँगै भित्रियो। दोस्रो, नेपालभित्रै आर्थिक गतिविधि बढ्न थाले र सेयर बजारबाट ठुलो कमाई भएपछि मानिसहरू शौखिन हुन थाले। यसले गाडी जस्ता विलासी वस्तु, महँगा लत्ता कपडादेखि अनेकौं विदेशी खाद्यमा पनि खर्च बढाए। सरकारले पनि राजस्व उठाउने लोभमा वारवार्ती आयात गर्न दिइरह्यो। ढुकुटीको विदेशी मुद्रा सकिँदै गयो। तेस्रो चाहिँ विदेशी मुद्रा आर्जन गर्ने स्रोत सुक्नु हो। नेपालले धेरै विदेशी मुद्रा रेमिटेन्सबाटै कमाउँछ। कोभिड अवधिभर नेपालबाट विदेश जाने क्रम नै रोकियो। अहिले विदेशिनीको सङ्ख्या त बढेको छ, तर तिनको कमाई बढेको छैन। अर्कातर्फ नेपाली वस्तु निर्यात खासै बढ्न सकेको छैन। विदेशी पर्यटक आएकै छैनन्। विदेशी अनुदान र लगानी पनि भित्रिन सकेको छैन। यसरी ढुकुटी रित्तिरह्यो। ढुकुटीमा थपिने क्रम बढ्न सकेन। गत साउन यता नेपालको आयात क्षमता हरेक महिना औसत 15 दिनले घटिरहेको छ।
यही अवस्था रहे आउँदो असारसम्म देशले 4 महिनाभन्दा बढीको आयात धान्न सक्ने छैन। फागुन मसान्तसम्म 9 खर्ब 40 अर्ब रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित देखिएको छ। यसबाट मुस्किलले 5.5 महिनाको आयात धान्न सकिन्छ। यो सामर्थ्य घट्दै जाने हो भने हामीले विदेशबाट औषधि समेत किन्न नसक्ने अवस्था आउनेछ। यो समस्या अहिले नजिकैको श्रीलङ्काले भोग्दैछ। 4 वर्ष अघि भेनेजुलाले पनि यस्तै विनिमय सङ्कट भोगेको थियो। 31 वर्ष अघि भारत पनि अत्यावश्यक वस्तु मात्रै किन्ने हो भने 3 हप्ता पनि नथेक्ने अवस्थामा फँसेको थियो। यस्ता समस्याले हाम्रो जस्तो आयातमा निर्भर अर्थतन्त्रलाई ठुलै सङ्कटमा पार्न सक्छ। हामीले चकलेट र तास जस्ता अनावश्यक वस्तु मात्रै होइन, अब चामल, दाल, तेलदेखि औषधिसम्म किन्न कठिन हुँदैछ। अभावसँगै महँगी अचाकले बढ्दैछ। विनिमय सङ्कट भोगेका सबै मुलुकले यही चक्र गुजारेको देखिन्छ। तर धेरै मुलुकसँग नभएको एउटा सुविधा चाहिँ हामीसँग छ, त्यो हो भारत। स्थिर विनिमय दर र खुला सीमाका कारण भारत नै सङ्कटमा नपरी हामीले अनियन्त्रित महँगी र चरम अभावको समस्या भोग्नुपर्ने जोखिम कम हुन सक्छ। नाकाबन्दीमा पनि नेपालमा ठुलो सङ्कट नपर्नुको कारण यही थियो। अब समस्याको अर्को पाटो हेरौँ। अहिले बैंकहरू ऋण दिनै नसक्ने अवस्थामा पुग्नुको पछाडि आयातमा हामीले बढी खर्च गरेकैले हो। तपाईँले 1 किलो काजु किन्नुभयो भने त्यसका लागि निश्चित मूल्य तिर्नुहुन्छ। त्यो पैसा विभिन्न तहका व्यापारी हुँदै आयातकर्ताको हातमा पुग्छ। आयातकर्ताले त्यही पैसा राष्ट्र बैङ्कमा बुझाउँछ र त्यस बराबरको विदेशी मुद्रा साट्छ। फेरि आयातकर्ताहरूले त्यही मुद्रा विदेशीलाई तिरेर सामान ल्याउँछन् र तपाईँलाई बेच्छन्। यो प्रक्रियामा उपभोक्ताको बैङ्क खातामा भएको नेपाली पैसा बिस्तारै राष्ट्र बैङ्कमा गएर थुप्रिन थाल्छ र राष्ट्र बैङ्कमा भएको विदेशी मुद्रा रित्तिँदै जान्छ। अहिले भएको त्यही हो। तर अब यो समस्या कसरी सल्टाउने भनेर नीति निर्माताले नै भेउ पाएको देखिँदैन। विदेशी मुद्रा जोगाउन आयात रोक्न त सकिन्छ, तर यसबाट सरकारले पाउने राजस्व घट्छ। सरकारले तलब खुवाउनै कठिन हुने स्थिति आउन सक्छ। अर्कातिर यसले उपभोग्य सामानको अभाव हुने र महँगी झन बढेर आम सङ्कटको रूप लिने जोखिम पनि हुन्छ। त्यसकारण विदेशी लगानी, विदेशी अनुदान जस्ता वैकल्पिक बाटोबाट विदेशी मुद्रा भित्राउने उपाय खोज्नुपर्ने बाध्यता छ, जुन सजिलो छैन। विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। विदेशी मुद्रा सञ्चितमा चाप घट्नुको साटो झनझन बढ्दै गएपछि राष्ट्र बैङ्कले आयातमा कडाई गर्न खोजेको छ। सोमबार सबै वाणिज्य बैङ्कका कार्यकारी प्रमुखलाई बोलाएर विलासिताका वस्तु आयातमा प्रतिपत्र नखोल्न मौखिक निर्देशन नै दियो। साथै इन्धन खपत घटाउन हप्तामा 2 दिन बिदा दिने विकल्पमा पनि सरकारले छलफल गरिरहेको छ। तर सरकारले अग्रसरता लिएर ठोस र प्रभावकारी कदम उठाउने तत्परता भने देखाएको छैन। अर्थतन्त्रमा विदेशी मुद्राको समस्या चर्किँदै गएपछि मूलतः राष्ट्र बैङ्कले केही प्रतिरोधात्मक कदम चालेको छ। करिब 1400 हाराहारी वस्तुको आयातलाई निरुत्साहित गर्न यसअघि नै आयातकर्ताले थप सामान्य अवस्थामा भन्दा बढी रकम पहिला नै बैङ्कमा जम्मा गर्नुपर्ने व्यवस्था गरेको थियो। सोमबार मात्रै वाणिज्य बैङ्कका प्रमुख कार्यकारीलाई बोलाएर थुप्रै वस्तुको आयातका लागि प्रतिपत्र नखोल्न मौखिक आग्रह गरेको छ। बैंकरहरू पनि तत्कालै आवश्यक नपर्ने वस्तुको आयात रोकेरै भए पनि अहिलेको समस्या सल्टाउनु पर्नेमा सहमत छन्। एकातिर चाहिँ रेमिटेन्स बढाउनु पर्यो र अर्कोतिर कृषिमा चाहिँ नेपालभित्र उत्पादन गर्नु पर्यो र आयातलाई प्रतिस्थापन गर्नु पर्यो। यो दीर्घकालीन रूपमा हो। अहिलेको लागि तुरुन्तैको लागि चाहिँ इम्पोर्ट घटाएर र चाहिँ रेमिटेन्सलाई तुरुन्तै बढाउन सक्ने कामहरू चाहिँ थाल्नुपर्ने भयो। विदेशी विनिमय सञ्चितमा सङ्कट आउँदा यसले सिङ्गो देशलाई नराम्रो खाडलमा पार्न सक्छ। यसबाट सुरक्षित अवतरण गर्न आयातमा प्रतिबन्ध लगाउनेदेखि शुक्रबार र शनिबार बिदा दिने, पेट्रोलियम खपत घटाउने जस्ता अनेक योजना अघि सारिएका छन्। आम रूपमा आयातित वस्तुको माग घटाउने र आयात प्रतिस्थापन गर्ने बारे पनि कुरा त हुन्छ, तर काम भएको छैन। अहिले कुल आयातको झन्डै 1/3 हिस्सा कृषिजन्य वस्तुले ओगटिरहँदा आम उपभोग्य र माग घटाउन असम्भव जस्तै छ। तैपनि विदेशी मुद्रा सञ्चित जोगाउन सरकार र केन्द्रीय बैङ्कले थप कदम उठाउन सक्ने विज्ञ बताउँछन्। जम्मा गरेको विदेशी मुद्रा आवश्यकता परेको बेलामा दिने पनि, जस्तो भनौँ हामीलाई पेट्रोलियम प्रोडक्ट्स ल्याउनु पर्यो अथवा चामल किन्नु पर्यो, औषधि किन्नु पर्यो, बिरामी भयौँ अनि पढ्न जानु पर्यो भने राष्ट्रले चाहिँ वास्तव विदेशी मुद्रा
दिएर त्यसरी पठाउने गर्छ। तर आपत परेको बेलामा भने यस्ता कुराहरूलाई अलिकति नियन्त्रण गर्ने कुराहरू पनि आउन सक्छन्। त्यो परिस्थिति अहिले आइरहेको देखिया छ। अहिलेको अवस्थालाई नियन्त्रण गर्न सिङ्गो सरकार र मूलत अर्थ मन्त्रालयले अग्रसरता लिनुपर्ने हो। तर आयात प्रतिबन्ध लगाउँदा राजस्व र महँगीमा पर्न सक्ने दबावका कारण सरकार खुट्टा कमाइरहेको छ। राजस्व घटे विकास खर्च त टाढाको कुरा, कर्मचारीलाई तलब भत्ता र मन्त्रीहरूलाई आफ्नै गाडीमा इन्धन भर्ने पैसा पनि अभाव हुनेछ। यो समस्या सल्टाउन सरकारले ध्यान दिनुपर्ने अर्को कुरा के भने आसन्न सङ्कटलाई लिएर आम नागरिक चिन्तामा नडुबुन् र आक्रान्त नबनुन् भन्ने सुनिश्चितता पनि हुनुपर्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। विदेशी मुद्राको सञ्चितमा चाप परेपछि राष्ट्र ब्याङ्कले पुस पहिलो साता नै आयातमा कडाई गर्ने नीति लिएको थियो। उसले कतिपय वस्तुमा 100% मार्जिन राख्नुपर्ने व्यवस्था गर्यो। तर सोचेअनुसार नभएपछि राष्ट्र ब्याङ्कले सोमबार ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई बोलाएर यसअघि कडाई गरिएका वस्तुको आयातमा प्रतिपत्र नखोल्न निर्देशन दियो। निर्देशनपछि ब्याङ्कहरूले आज आफ्ना सबै शाखामा सर्कुलर जारी गरेका छन्। केही ब्याङ्कले मार्जिन लागेका वस्तु र केही ब्याङ्कले कुनै पनि वस्तुमा प्रतिपत्र नखोल्न भनेका हुन्। राष्ट्र ब्याङ्कले आयातमा कडाई गर्न खोजेका वस्तु के हुन् त? खाद्य सामग्री। यसमा धान चामलदेखि चकलेटसम्म पर्छन्। मिठो खाने बानीले मसिनो चामलको आयात बढेपछि आयातमा कडाई गर्न भनिएको हो। चकलेट, चिप्स, मदिरा, माछा, दुग्धजन्य पदार्थ, अन्डा, तरकारी तथा गेडागुडी, चिया, कफी लगायत वस्तु आयात नगरे पनि फरक नपर्ने राष्ट्र बैङ्कको निष्कर्ष छ। लत्ता कपडा। रेडिमेड कपडामा धेरै रकम बाहिरिएपछि राष्ट्र बैङ्कले आयातमा लगाम लगाएको हो। रेडिमेड कपडा मात्र होइन, कपडाजन्य वस्तु, धागो, जुत्ता चप्पल, छाता, तन्ना पनि ल्याउन पाइने छैन। सवारी साधन। गाडी आयातमा राष्ट्र बैङ्कले यसअघि नै मार्जिनको व्यवस्था गरेको थियो, तर आयात घटेन। चालु आर्थिक वर्षको 8 महिनामा 76 अर्ब रुपैयाँ बराबरको सवारी साधन र पार्ट्स आयात भइसकेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 21% बढी हो। यही कारण गाडी र मोटरसाइकल तथा तिनमा प्रयोग हुने मेसिनरी तथा पाट पूर्जाको आयात नगर्न भनिएको हो। गरगहना, सौन्दर्य प्रसाधन। राष्ट्र बैङ्कले सुन चाँदी आयातमा पनि कडाई गर्न भनेको छ। यी वस्तुको आयातमा पुस पहिलो साता नै 100% मार्जिनको व्यवस्था गरिएको थियो। तर आयात नघटेपछि राष्ट्र बैङ्कले सुन चाँदी आयातमा कठोर हुन भनेको हो। यो आर्थिक वर्षको 8 महिनामा 28 अर्ब 17 करोडको सुन र 12 अर्ब 80 करोडको चाँदी आयात भएको तथ्याङ्क छ। अब पर्फ्युम, कस्मेटिक सामान, दाँतमा लगाउने तार, लुगा धुने पाउडर, साबुन, मोती, बहुमूल्य ढुङ्गा लगायत गरगहना र सौन्दर्य प्रसाधनका सामानको आयातमा निगरानी बढाइने भएको छ। निर्माण सामग्री। नेपालमा वन क्षेत्र बढेर करिब 45% पुगे पनि काठका वस्तु भने विदेशबाट ल्याउने गरिएको छ। राष्ट्र बैङ्कले फर्निचर लगायत काठका वस्तु, सजावट सामग्री, मार्बल, सिमेन्ट, सेरामिकका सामान, ढुङ्गाका सिमेन्ट लगायत निर्माण सामग्रीको आयातमा थप कडाई गरेको छ। अन्य वस्तु। यो आर्थिक वर्षको 8 महिनामा 31 अर्बको मोबाइल आयात भइसकेकाले राष्ट्र बैङ्कले आयातमा कडाई गर्न भनेको वस्तुमा मोबाइल पनि पर्छ। यस्तै खेलौना, खेलकुदका सामग्री, चुरोट, सुर्तीजन्य वस्तु, घडी, प्लास्टिक र प्लास्टिकजन्य सामग्री पनि मनलाग्दी रूपमा ल्याउन पाइने छैन। विदेशी मुद्रा सञ्चिति अर्थतन्त्रमा कति महत्त्वपूर्ण हुन्छ र सञ्चितिकै कारण केही वस्तुको आयात रोक्नुपर्ने स्थिति किन आयो भनेर ग्यालेक्सी आर्थिक संवाददाता चिरञ्जीवी भट्टराईले नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर बमबहादुर मिश्रलाई सोधेका छन्। विदेशीको सामान तथा सेवा खरिद गर्नलाई विदेशी मुद्रा चाहिन्छ। त्यो विदेशी मुद्रा राष्ट्र ब्याङ्कले छाप्न सक्दैन। नेपाली मुद्रा मात्रै छाप्न सक्छ र सर्वस्वीकार्य मुद्रा अमेरिकी डलर पनि छाप्न सक्दैन। भनेपछि त्यसको स्रोत हामीसँग कमजोर हुन गयो भने त हामीले आयात गर्ने, हामी यसो तपाईँले घर वरिपरि किचनमा बसेर हेर्नुभयो भनेदेखि धेरै कुरा आयात गरेको देख्छौँ। हामी महत्त्वपूर्ण कुरा भन्छौँ, हामी मेडिकल आइटममा जाउँ, सबै यो के भन्छ, यो आम जनताको चाहिँ नै स्वास्थ्य सुरक्षाको वस्तुहरू पनि हामी भोलि आयात गर्न नसक्ने अवस्था हुन्छौँ। त्यो स्थिति आयो भनेदेखि चाहिँ नै हामीले अप्ठ्यारो पर्न जान्छ। दोस्रो कुरा चाहिँ नै अब हामी कहाँ कस्तो हुन्छ भने कर्जा
हुन्छ विभिन्न देशबाट हामीले कर्जा पनि लिएका हुन्छौँ त्यसको हामीले किस्ताहरू सामा ब्याज तिर्नुपर्ने हुन्छ त्यसमा मात्रै एउटा किस्ता हामीले ब्याङ्कमा लोन लिए जस्तै हो नि डिफल्ट भयो भने त्यसले ताकता गर्छ चिठी काट्छ भने जस्तै त्यसमा अलिकति गाह्रो पर्न गयो भने देशको इमेजको रेपुटेसनको कुरा आउँछ त्यसले अप्ठ्यारो पार्छ मैले भन्न खोजेको यो स्थितिमा हामी पुगेका छैनौँ हामी 6-7 महिनाको अवस्था सेवायत गर्ने अवस्थामा चाहिँ छौँ यो मेसेज नजाओस् यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने कुरा छ कि हामीलाई अहिले सामान्य रूपमा यो जिउ दुखाइको मात्रै भएको मतलब हाम्रो हड्डीहरू भाँचिएको अथवा चाहिँ शरीर कमजोर भएको कुनै ठुलो रोग लागेको अवस्था चाहिँ होइन तर हामीले कुनै रोग साम लाग्यो भने के चाहिँ कन्ज्युम गर्दा हुन्छ र के कन्ज्युम नगर्दा हुन्छ भने त्यो नगर्ने कुरा 2-4 दिन छोड्ने हो अनि फेरि तगडा भएछ त फेरि छँदैछ त्यो गर्नलाई भनेर चाहिँ केही हदसम्म मात्रै गर्न खोजेको अब हामी कहाँ अहिले भइदियो के भनेदेखि आयात उच्च दरमा वृद्धि भएको छ अब यो अहिलेकै स्थिति हेर्ने भनेदेखि 1800 देखि झन्डै 2000 अर्बको आयातै गर्नुपर्ने स्थिति देखिन्छ हाम्रो निर्यातको त 200 अरब पनि पुग्ला जस्तो छैन भनेपछि 1800 हाराहारीको अरबको चाहिँ ट्रेड डेफिसिट देखिएपछि त हामीसँग भएको रिजर्भमा केही थोरै दबाब पर्ने स्थिति त आयो नै अब हो त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कुन वस्तु चाहिँ केही समयलाई आयात अलिकति कम गर्दाखेरि पनि अप्ठ्यारो पर्दैन है भन्ने कुरो विचार गरेर त्यस्ता वस्तुहरू कम आयात गऱ्यो भने रिजर्भ हाम्रो इन्ट्याक्ट हुन्छ आयातमुखी देश छ आयातबाट ठुलो रकमको हामी राजस्व कलेक्सन गर्छौँ र चाहिँ नि आयात अलिकति केही हदसम्म हामीले कन्टेन गर्नुपर्ने अवस्था आयो भने त राजस्वमा पनि केही ह्याम्पर हुन्छ भन्ने कुरा हो वास्तवमै तर कहिलेकाहीँ कस्तो हुन्छ भने केही निर्णयहरू हामीले विचार गरेरै गर्नुपर्ने हुन्छ यो अप्ठ्यारो किसिमको अवस्थामा छोटो समयको लागि केही हदसम्म हामीले राजस्व कम्प्रोमाइज गरेर भए पनि यो विदेशी मुद्रा बचाउनेतिर लाग्नुपर्छ भन्ने कुरा अलि महत्त्वपूर्ण हुन जान्छ जस्तो लाग्छ तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले कोभिड संक्रमण सुरु भएसँगै विदेशी ऋण सुविधाहरूमा जोड दिने र विदेशी मुद्राको ढुकुटी बढाउने नीति लिएका थिए तर त्यसपछिका अर्थमन्त्रीले व्यापारीको कुरा सुनेर भट्टाभट आयात खोलिदिए कोभिड सकियो अब राजस्व बढाउनुपर्छ भन्दै आयात प्रोत्साहित गरेपछि ठूलो मेहनतले जगेर्ना गरेको विदेशी मुद्रा सकिन थाल्यो अब त चुनावी सरकार र त्यसको अर्थमन्त्री पनि चुनावको मुखमा व्यापारीलाई नचिड्याउने बरु फकाउने बाटोमा लागेका छन् अर्थतन्त्रका अरू पाटा बिर्सेर व्यापारीको स्वार्थ रक्षा गर्ने बाटो सरकारले समात्दाको परिणाम अहिले देखिन थालेको छ अब यसलाई सल्टाउन पनि अर्थमन्त्रीले विदेशी मुद्राको ढुकुटी कस्ने नीति लिनु जरुरी छ अब केही न्यूज संक्षेपमा सरकारले तेजाब आक्रमण रोक्ने सहितका विभिन्न 5वटा अध्यादेश ल्याएको छ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज 5वटा अध्यादेश जारी गरेका हुन् राष्ट्रपतिले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने फौजदारी कसूर सम्बन्धी केही ऐनलाई संशोधन गर्ने सामाजिक सुरक्षा पहिलो संशोधन तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन र नेपाल तथा प्रदेश प्रहरी कार्य सञ्चालन पहिलो संशोधन अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ ती अध्यादेश जारी गर्न चैत्र 17 गते बसेको मन्त्री परिषद बैठकले सिफारिस गरेको थियो तेजाब आक्रमण रोकथामका लागि अध्यादेश ल्याइएको यो तेस्रो पटक हो यसअघि ल्याइएका अध्यादेश प्रतिस्थापन विधेयक नल्याइएकाले निष्क्रिय भएका थिए सत्ता साझेदार दलले वैशाख 30 मा हुने स्थानीय निर्वाचनको तयारी र अनुगमनको लागि समिति गठन गरेका छन् गठबन्धनको आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो समितिमा कांग्रेसबाट महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ नेकपा एकीकृत समाजवादीबाट बेदुराम भुषाल र विजय पौडेल जनता समाजवादी पार्टीबाट अशोक राई र रेणु यादव तथा राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी सदस्य छन् बैठकले मुलुकको अर्थतन्त्र सङ्कटोन्मुख हुँदै गएकाले यसबारे सरकारका तर्फबाट राजनैतिक दल अर्थविद र योजनाविदसँग सुझाव लिई ठोस कदम चाल्ने निर्णय गरेको छ नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालमा द्विदलीय व्यवस्था आवश्यक रहेको बताएका छन् दाङको घोराहीमा प्रेस चौतारीले आज गरेको पत्रकार भेटघाटमा एमाले महासचिव पोखरेलले धेरै राजनीतिक शक्तिका कारण देशमा अस्थिरता उत्पन्न भएको बताए उनले 5 दलीय गठबन्धनलाई अराजनैतिक भनेका छन् एमालेले विचारहीनहरूसँग तालमेल नगर्ने बरु एक्लै चुनाव लड्ने बताए
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला भनिएका दलहरूकै मिलेमतोमा देशमा भ्रष्टाचार भइरहेको आरोप लगाएका छन्। पर्वतमा आज भएको कार्यक्रममा राप्रपा अध्यक्ष लिङदेनले 32 वर्षदेखि काङ्ग्रेस एमाले र माओवादीले मिलेर भ्रष्टाचार गरिरहेको आरोप लगाए। उनले काङ्ग्रेस एमाले र माओवादी नाममा मात्र फरक भएको तर उनीहरूको काम कारबाही भने एउटै रहेको बताए। वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगीले पद र शक्तिको दुरुपयोग गर्दै नाला निर्माण स्थल पुर्याएर पार्टी प्रवेश कार्यक्रम गराएका छन्। महानगर प्रमुख सरावगीले एमाले अध्यक्ष केपी शर्मा ओलीबाट पार्टी प्रवेश गराउने कार्यक्रमका लागि निर्माणाधीन नाला महानगरकै जेसीबी र दमकल प्रयोग गरी नगर प्रहरी मार्फत पूर्ण लगाएका हुन्। वीरगञ्जको मुख्य केन्द्रमा रहेको बीपी उद्यानको जग्गामा 8 करोड रुपैयाँमा पर्खाल सहितको पार्क तथा नाला निर्माण भइरहेको थियो। जनता समाजवादी पार्टीबाट महानगर प्रमुख भएका सरावगी 1 महिना अघि एमालेमा प्रवेश गरेका थिए। उनले पार्टीको कार्यक्रमका लागि सार्वजनिक सम्पत्ति दुरुपयोग गरेका हुन्। लुम्बिनी मन्त्री परिषदले प्रदेश राजधानीको गुरु योजना स्वीकृत गरेको छ। मन्त्री परिषद बैठकले दाङको भालुबाङमा बन्ने राजधानीको गुरु योजना स्वीकृत गरेको हो। बैठकले सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको परिमार्जित विधेयक प्रदेशसभामा पेश गर्ने निर्णय गरेको छ। यस्तै लुम्बिनी प्रदेश यातायात लिमिटेड स्थापनाको निर्णय गरेको मन्त्री परिषदले प्रदेश निःशुल्क रक्त सञ्चार व्यवस्थापन कार्यविधि स्वीकृत गरेको छ। अब प्रदेशका बिरामीले रगत निःशुल्क पाउनेछन्। देशका नीति निर्माता रेल, पानीजहाज र भ्यू टावरको बहसमा व्यस्त छन्। उता गाउँघरमा भने भर्खर जन्मिएका शिशु र तिनका आमाले एक छाक पेटभरि खान पनि पाएका छैनन्। त्यही कारण पालै पालो ज्यान गुमाइरहेका छन्। यो प्रसङ्ग साजना तामाङबाट। बालबालिकाको पोषणको क्षेत्रमा राज्यको ठूलो धनराशि खर्च भइरहेको छ। आधारभूत तहमा पढ्ने बालबालिकाका लागि सरकारले पोषण सहितको शिक्षा उपलब्ध गराउने भनेर बजेट बगाइरहेको पनि छ। तर दुर्गम जिल्ला बाजुरा स्वामी कार्तिक खापर गाउँपालिका मुक्तिकोटका 400 घर दलित परिवारका बालबालिका खानै नपाएर मृत्युवरण गर्न बाध्य छन्। गत वैशाख यता 15 बालबालिकाको कुपोषणकै कारण मृत्यु भएको छ। ढलेको लोहोटा मुस्किलले अडिने भिरालो जमिन एकनास स्याट चलिरहन्छ। गाउँमुनिबाट बग्ने कर्णालीको रोदनले मनै कोक्याउँछ। देबु कामीलाई आफ्नै थातथलो बिजाइरहेको निकै भयो। थातथलो पनि के भन्नु, भाग्य बिजाउँछ उनलाई। 2 सन्तान काखको काखै बिलाई गए। घरमा खानेकुराको गेडो थिएन। जति निचोर्दा पनि दुध आउँदैन थियो। कुपोषित शिशु लगालग बिते। अहिले पनि उनको काखमा भर्खरै जन्मेको शिशु छ। आँगनभरि सन्तान छन्। 6 छोरी र 1 छोरा त बचेका छन्। तिनलाई कति बेला कुपोषणले खोज्ने हो भन्ने पीर हटेको छैन। टालो चारो मिल्दैन, लाइन टालो मिल्दैन, इनहोङ नागै भोकै अब यतिकै जिन्दगी बितिने त भयो, के गरौँ यस्तै छ। भएर 10 जत्काएर बसेँ हेर्नु सर। म 10 बसेर 2 बच्चा मरिगए, 2 तुइयाँ पाइगए। अब यही छन् 6 छोरी 7 छन्। गोरख कामीको पीडा त झन् सही नसक्नु छ। 1 वर्षभित्र परिवारका 3 सदस्य गुमाएका उनले नगुहारेको कुनै निकाय छैन। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि समेत ओडा धाए। तर कतैबाट केही सिप नचलेपछि आफ्नै कर्मलाई धिक्कारिरहेका छन्। अब केही छैन, विकास विकास भन्ने पनि केही छैन, पानीका धारा पनि केही छैनन्। अब नेताहरूले गद्दिया भए त अहिले बोल्टिनलाई पनि त हाम्रो सरल थियो। अब त्यो पनि छैन सर। मैले मेरै कुरा गरौँ सर, 3 चोटि मैले फर्म भरेँ, अहिलेसम्म प्रधानमन्त्री रोजगारमा पनि पढिनँ सर म। अब एउटा मेरै घरबाट कतिजना गए सर? 3 जना गए। 3 जना जाँदाखेरि छोरी धनगढी मरी, आमा नै मरिन्, जोइ मरी। 1 सालभित्र 3 जना गए। अब 3 जना जाँदाखेरि सर अहिलेसम्म केही विकास विकास, अब टोकारी छ भोकारी छ भन्ने विकास विकास पनि पाइएन। विकट जिल्ला बाजुराकै विकट ठाउँ हो मुक्तिकोट। घाँसबास, खानेपानी, बिजुली, शिक्षा लगायत विकासका न्यूनतम पूर्वाधारबाट कोसौँ टाढा छ मुक्तिकोट। 400 घरधुरी भएको यस दलित बस्तीको दुर्दशा बदल्ने भन्दै तत्कालीन माओवादीले सशस्त्र सङ्घर्षकालमा दिएको नाम हो मुक्तिकोट। नाम बदल्दैमा गरिबी, अभाव कहाँ बदलिन्थ्यो र? 5 छन् छोरी, 1 छ छोरो। परिवार बनाएका बितिगया।
खानु पुग्दैन लाइन पुग्दैन सर कस्ती मागी ल्याउँछौँ नुन मचे उही नुन मचे ल्याएको पनि कोही छाछरी काइदो पोख्ता छन् उही काइदो पोख्ता छन्। गाउँको कोही रोजगार छैन, 8 कक्षा माथि पढेका छैनन्, त्योभन्दा माथि विद्यालय पनि त हुनु पर्यो। यातायात भन्नु नै घोडा खच्चर हो, आयस्ता नभएकाले पैसाको मुख देख्न गाह्रो छ। गाउँका प्राय बालबालिका विद्यालय जाँदैनन्, रुखो खेतबारीमा केही फल्दैन। जति दुःख पुरुषको न दुःखै महिलाको दुःखै सापाटा जति दुःख कहीँ कन यस्तै स्थिति छ। आमा डुमकटको हाहुरी चल्ने बत्ताइ लाग्ने यस्तै छ। हामीको केही सेवा सुविधा छँदै छैन। कुपोषणकै कारण प्रत्येक वर्ष सरदर 48 बालबालिकाको मृत्यु हुन्छ। गत वैशाख यता मात्र 15 बालबालिकाको ज्यान गइसकेको छ। कुपोषित 30 बालबालिका मृत्युको उच्च जोखिममा छन्। स्वच्छ खानेपानी नहुँदा हैजाले कति बेला दपेट्ने हो भनेर त्राही त्राही छ। तर कुनै सरकारी निकायको दृष्टि पुगे पो। बुढा मान्छे घर इन्डिया गएका छन्, अहिले धेरै पीडियामा परेका छन्। म यति कतै बिताउँछु। यसै त बाजुरा मानव विकास सूचकाङ्कको पुछारमा छ। 64% नागरिक गरिबीको रेखामुनि छन्। चुनावमा बाहेक जनप्रतिनिधि गाउँतिर देखिँदैनन् अनि उनीहरूको भाग्य कसले बदलिदिने? ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन विकको रिपोर्ट। हामीले मुक्तिकोट कुपोषणको केन्द्र बनिरहँदा र बालबालिका मृत्युको मुखमा पुगिरहँदा स्थानीय सरकारले के गर्दैछ भनेर स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाहीलाई सोधेका छौँ। कुपोषण नियन्त्रण गर्नका निमित्त पनि माथिबाट पनि एउटा कार्यक्रम सशक्त कार्यक्रम पनि आएको छ। त्यो कार्यक्रमलाई पनि हामीले प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ। तर अब हाम्रो स्वास्थ्य शाखामा अथवा गाउँपालिकामा यति मान्छेहरू कुपोषणका कारणले भयो भन्ने कुराको तथ्याङ्क पनि एक्ज्याक्टली तथ्याङ्क नभएका कारणले पनि हामीले त्यसो अब कुरा थाहा पाउन अलिकति कठिनाइ भयो। अब अहिले अब हामीले ती कुराहरू थाहा पायौँ। अब त्यसपछि गएर स्वास्थ्य कर्मीको टोली नै लिएर हामी त्यो ठाउँमा पुग्छौँ र त्यसपछि त्यसलाई न्यूनीकरण गर्नका निम्तिमा के गर्न सकिन्छ त्यो ढङ्गको कार्यक्रमहरू हामीले ल्याउँछौँ। मुक्तिकोटको समस्या त्यहाँको स्थानीय सरकारको मात्र होइन अनि यो केवल बाजुराको मात्र समस्या पनि होइन, यो त देशको समस्या हुनुपर्छ। मुक्तिकोटको चित्रले काठमाडौँलाई नदुखेसम्म अवस्था कहिल्यै सुध्रिने छैन। अब केही न्युज संक्षेपमा। उदयपुरमा घरबाट ट्युसन पढ्न निस्किएकी एक किशोरी मृत फेला परेकी छन्। बेलका नगरपालिका बुद्धचोककी 15 वर्षीय कविता सुनवार आज बिहान जसोदा खोलामा मृत फेला परेकी हुन्। उनको शव बिहान 7 बजे खोला किनारामा स्थानीयले देखेपछि इलाका प्रहरी कार्यालय रामपुरमा खबर गरेका थिए। प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले अनुसन्धानका क्रममा हत्या भए जस्तो देखिए पनि यकिन भइ नसकेको बताए। अनुसन्धानका लागि प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको छ। कोशी जनता माविमा कक्षा 10 मा अध्ययनरत सुनवार एसईई परीक्षाको तयारीमा थिइन्। नाबालिग गायिकाको बलात्कार गरेको अभियोगमा मुद्दा दायर गरिएका कलाकार पल शाहसँग नवलपुर जिल्ला अदालतले बयान लिएको छ। तनहुमा प्रहरी हिरासतमा रहेका शाहलाई आज जिल्ला अदालत नवलपुर ल्याएर बयान लिएको हो। अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीका अनुसार पल विरुद्धको मुद्दामा भोलि थुनचेक बहस हुनेछ। पलका पक्षबाट 9 जना वकिलले बहस गर्नेछन्। बलात्कारको अभियोग लागेका पललाई तनहुँ जिल्ला अदालतले यसअघि थुनामा पठाउन आदेश दिएको थियो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवबाट रमेश सिलवाललाई हटाउने सरकारको निर्णय सर्वोच्च अदालतले सदर गरेको छ। न्यायाधीश द्वय अनिल कुमार सिन्हा र कुमार रेग्मीको इजलासले सिलवालले दायर गरेका रिट खारेज गरिदिएपछि नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङलाई काम गर्न बाटो खुलेको छ। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारका पालामा नियुक्त सिलवाललाई अहिलेको सरकारले कार्तिक 1 गते बर्खास्त गरेको थियो। घिसिङ मङ्सिर 13 गते सदस्य सचिव नियुक्त भएका थिए। सरकारका ती दुवै निर्णय विरुद्ध सिलवाल सर्वोच्च अदालत पुगेका थिए। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी बडुवा विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। कनिष्ठलाई बडुवा गरी आफूलाई अन्याय गरेको गुनासो सहित प्रहरी नायब महानिरीक्षक ईश्वर बाबु कार्की सहितले बिहिबार दायर गरेको रिटमा सर्वोच्चले सरकारसँग कारण माग गरेको हो।
चैत 1 गते गृह सचिव नेतृत्वको बढुवा सिफारिस समितिले बसन्त पन्त, धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई बढुवाका लागि सिफारिस गरेको थियो। लगत्तै मन्त्री परिषदले उनीहरूलाई एआइजीमा बढुवा गरेको थियो। असन्तुष्ट डीआइजीको निवेदन अनुसार निर्णय कार्यान्वयन रोक्नको लागि अन्तरिम आदेश दिन भने सर्वोच्चले अस्वीकार गरेको छ। श्रीलङ्कामा राजनीतिक सङ्कट चुलिँदै गएको छ। 26 मन्त्रीले राजीनामा दिएको तेस्रो दिन सत्तापक्षका 40 सांसदले सरकारको साथ छाडेका छन्। सत्तारूढ श्रीलङ्का पोदुजाना पेरामुना एसएलपीपी नेतृत्वको गठबन्धनका 40 सांसदले सरकारलाई दिएको समर्थन आज फिर्ता लिएका हुन्। उनीहरूले समर्थन फिर्ता लिएपछि सत्ता गठबन्धन अल्पमतमा पर्ने देखिएको छ। नयाँ अर्थमन्त्रीले पनि 24 घण्टा नबित्दै राजीनामा दिएका छन्। आर्थिक सङ्कट चुलिएपछि केही दिनदेखि राजधानी कोलम्बोस सहित विभिन्न सहरमा सरकारको विरोधमा प्रदर्शन भइरहेको छ। आर्थिक तथा राजनीतिक सङ्कट र जारी प्रदर्शनका कारण राष्ट्रपति गोटाबाया राजापाक्सेमाथि राजीनामाका लागि दबाव बढिरहेको छ। पाकिस्तानमा प्रधानमन्त्री इमरान खानले गरेको संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाको सुनवाई भोलिसम्मका लागि स्थगित भएको छ। आफू अल्पमतमा परेपछि प्रधानमन्त्री खानले संसद विघटन गरेका थिए। त्यसअघि उनी विरुद्ध संसदमा पेश भएको अविश्वास प्रस्ताव उपसभामुख कासिम सुरीले खारेज गरिदिएका थिए। ती दुवै संविधान विपरीत भएको दावी गर्दै विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। अदालतले संसदको रेकर्ड मगाएको छ। संसदले रेकर्ड उपलब्ध गराएपछि भोलि पुनः सुनाई हुनेछ। नेपालको मछिन्द्र क्लब एएफसी कप छनौट अन्तर्गत प्लेअफको पहिलो खेलमै पराजित भएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा मछिन्द्र श्रीलङ्काको ब्लू स्टार्ससँग 2-1 गोल अन्तरले पराजित भएको हो। हारपछि मछिन्द्र छनौट प्रतियोगिताबाटै बाहिरिएको छ। मछिन्द्रलाई घरेलु मैदानमा स्तब्ध बनाउने क्रममा ब्लू स्टारका मोहम्मद इसान र सेनल सन्देशले 1-1 गोल गरे। मछिन्द्रका कप्तान सुजल श्रेष्ठले 1 गोल फर्काए। ब्लू स्टारले मछिन्द्र विरुद्ध 3 मिनेटभित्र 2 गोल गरेको थियो। मछिन्द्रलाई पराजित गरेको ब्लू स्टारले दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ। चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिगमा बढुवा भएको छ। शहीद स्मारक बी डिभिजन लिगको खेलमा आज बाँसबारी क्लबलाई 5-1 को फराकिलो अन्तरले हराउँदै चर्च बोइज ए डिभिजनमा उक्लिएको हो। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा चर्च बोइजलाई जिताउन साइमन लिम्बुले 4 तथा आशिष चौधरीले 1 गोल गरे। बाँसबारीका सञ्जय धिमालले 1 गोल फर्काए। अघिल्लो सिजन सी डिभिजनको विजेता बनेको चर्च दोस्रो सिजनमा लिगको 1 खेल बाँकी छँदै ए डिभिजनमा उक्लिएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन आयोगका निर्णयमाथि एकपछि अर्को प्रश्न उठाइरहेको छ। हुँदाहुँदा उसले आयोगले जारी गर्ने आचार संहितामा प्रतिबद्धता जनाउन पनि अस्वीकार गरेको छ। किन त? यो प्रसङ्ग अजय दासबाट। स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले चैत 3 गते आचार संहिता सार्वजनिक गरेको थियो। त्यो आचार संहिता लागू गरिएको छैन। लागू गराउनु अघि आयोगले निर्वाचनमा भाग लिने सबै दलको प्रतिबद्धता लिन चाह्यो। उसले आज 79वटै दलका प्रतिनिधिलाई आचार संहिता पालना गर्ने प्रतिबद्धतामा हस्ताक्षर गर्न बोलायो। होहल्ला र तनावका बीच 78वटा दलका प्रतिनिधिले हस्ताक्षर गरे, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने हस्ताक्षर गर्न अस्वीकार गरेको छ। आयोगले आचार संहिता कार्यान्वयनमा दलको प्रतिबद्धताका लागि निर्वाचनमा भाग लिन दर्ता भएका 79 दलका प्रतिनिधिलाई बोलाएको थियो। आयोगको नियमानुसार पुगेका दलका प्रतिनिधिलाई निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिबद्धता पत्रमा भएका विषय वाचन गरेर सुनाउँदै हस्ताक्षर गर्न आग्रह गरे। स्थानीय तह सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गर्न गराउन नेपालको संविधान, निर्वाचन आयोग ऐन 2073, राजनीतिक दल सम्बन्धी ऐन 2073, निर्वाचन पशु तथा सजाय ऐन 2073, स्थानीय तह निर्वाचन ऐन 2073 र निर्वाचन आचार संहिता 2078 मा भएका विभिन्न प्रावधान इमानदारीका साथ पालना गर्न गराउन प्रतिबद्ध छौँ। साथै निर्वाचनका सन्दर्भमा आयोग, निर्वाचन आचार संहिता अनुगमन समिति, निर्वाचन अधिकृत र मतदान अधिकृतले बोलाएको बखत अनिवार्य रूपमा उपस्थित हुने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। यति बेहोरा। आयुक्त भण्डारीले हस्ताक्षर गर्न आग्रह गर्न साथ साना दलका प्रतिनिधिले आचार संहितामाथि छलफल गर्न पाउनुपर्ने माग गर्दै होहल्ला गरे।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया हो हल्ला शान्त पार्न अगाडि बढे। उनले दलहरूकै लिखित र मौखिक सुझाव अनुसार आचार संहिता बनाएकाले विरोधको औचित्य छैन भने यसपछि झनै हो हल्ला बढ्यो। साना दलका प्रतिनिधिको हो हल्लामा प्रमुख प्रतिपक्षी नेकपा एमालेका कानुन विभाग प्रमुख रमेश बडालले पनि समर्थन जनाए। उनले आचार संहितामा सहमति नरहेकाले छलफल गर्न पाउनुपर्ने बताए। हो हल्ला रोकिएन। करिब आधा घण्टाको तनावपछि प्रमुख निर्वाचन आयुक्त थपलियाले पछि छलफल गर्न तयार रहेको प्रतिबद्धता जनाएर हस्ताक्षर गर्न राजी बनाए। एकजना आयुक्तजीले यो चाहिँ सही नगरे पनि हुन्छ, जान सक्नुहुन्छ भन्नु पनि भयो। त्यसले गर्दा अलिकति अझ राजनीतिक दलका प्रतिनिधिहरूलाई त्यस्तो त भन्न नहुने नि भन्ने कुरा उठ्यो र अन्तत अब आचार त्यसपछि बैठक चाहिँ लम्बिने भयो। अनि प्रमुख आयुक्तजीले छलफल गर्ने नै हो भने फेरि म बोलाउँछु, तपाईँहरू तयार भएर बस्नुहोस् भन्ने कुरो भएपछि आजलाई टुङ्ग्यो लाग्यो। सत्तारूढ दल र साना दलका प्रतिनिधिले पालै पालो हस्ताक्षर गरी आयोगबाट बाहिरिए। तर एमालेका प्रतिनिधिले हस्ताक्षर गर्न मानेनन्। एमालेका तर्फबाट कानुन विभाग प्रमुख बडालका साथै निर्वाचन विभाग उपप्रमुख निरज आचार्य गएका थिए। उनीहरू आयोगमा तनाव उत्पन्न भएको कारण देखाएर आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर नगरी बाहिरिएका हुन्। निर्वाचन आयोगका आयुक्तहरू स्वयं यसमा दृढ हुनुहुन्छ कि हुन्न भनेर हामी प्रश्न गर्नेवाला थियौँ, सवाल उठाउनेवाला थियौँ। त्यति कुरा गरेर हामी हस्ताक्षर गर्न तयार थियौँ। तर त्यहाँ बोल्ने छलफल गर्ने खालको परिस्थिति वातावरणै बनेन। अस्वस्थ खालको वाद विवाद नाराबाजी सुरु भएपछि अब यस्तो अवस्थामा त त्यहाँ छलफल गर्ने कुनै वातावरणै थिएन, हाम्रो कुरा राख्ने वातावरण पनि थिएन। त्यसकारण हामी फर्केका हौँ। त्यसो त आयोगले सार्वजनिक गरेकै दिनदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीले नै आचार संहितामाथि प्रश्न उठाउँदै आएका छन्। खास गरी जनप्रतिनिधिले उम्मेदवारी दर्ताका लागि राजीनामा दिनुपर्ने व्यवस्थाको ओलीले निरन्तर विरोध गर्दै आएका छन्। दलहरूसँगको छलफलपछि तयार भएको आचार संहितामा प्रमुख प्रतिपक्षी दलले नै हस्ताक्षर नगर्नु र साना दलले पनि थप छलफलको माग राख्नुले यसको पालनालाई लिएर लागू नहुँदै प्रश्न उब्जिएको छ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, स्थानीय चुनावमा कसैसँग तालमेल नगर्ने भनिरहेको एमालेले दुवै राप्रपासँग तालमेलकै लागि छलफल गरिरहनु कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 21% र गलतको पक्षमा 79% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, निर्वाचन आचार संहिता कार्यान्वयन प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न नेकपा एमालेले अस्वीकार गर्नुलाई के भन्नुहुन्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। स्मार्ट लाइसेन्स वितरण सुरु भएदेखि नै नेपालीको औठा छाप सहितको व्यक्तिगत विवरण अर्थात् डाटाबेस भारतीय कम्पनीको कब्जामा छ। उसले सफ्टवेयरको सोर्स कोड नेपाललाई हस्तान्तरण नगर्दा नेपाली नागरिकको व्यक्तिगत सूचना दुरुपयोग हुने खतरा बढ्दै गएको छ। सरकारले विक्रम सम्वत 2069 मा भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टर्ससँग 2वटा सफ्टवेयर बनाउन सम्झौता गर्यो। त्यो हो इडिएल अर्थात् इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स र VRS अर्थात् भेहिकल रजिस्ट्रेसन सिस्टम। यी दुई सफ्टवेयर भारतको चेन्नाई स्थित मद्रास सेक्युरिटी प्रिन्टर्सले 15 महिनाभित्र बनाएर नेपाल सरकारलाई हस्तान्तरण गरिसक्नुपर्ने सम्झौतामै छ। तर 9 वर्ष बितिसक्दा पनि हस्तान्तरण भएको छैन। जबसम्म सफ्टवेयर हस्तान्तरण हुँदैन तबसम्म विभागको हातमा सोर्स कोड आउँदैन। सोर्स कोड सफ्टवेयरको मुख्य साँचो हो, जसले सफ्टवेयर सञ्चालन गर्नेदेखि त्यसमा भएका विवरण कम्प्युटर तथा कार रिडर जस्ता यन्त्रमा राख्न सकिन्न। यसको दुरुपयोगको जोखिम रहिरहन्छ, जस्तो यातायात कार्यालयका कर्मचारीको मिलेमतोमा मृत्यु भइसकेका मान्छेको नाममा रहेको लाइसेन्स समेत सम्पादन गरेर स्मार्ट लाइसेन्स निकालेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीका आधारमा 150 भन्दा बढीलाई कारबाही गरिसकेको छ। यही भएर अख्तियारले विभागका अधिकारीलाई बोलाएर छिटो भन्दा छिटो सफ्टवेयर र सोर्स कोड आफ्नो स्वामित्वमा लिन
भनिसकेको छ। इडिएल र भिआरएस भनेको टोटल्ली अलग अलग चिजलाई एउटै चाहिँ कम्पोनेन्टमा राखेको छ। भनेको वान बडी टु हेड छ हाम्रो यो प्रोजेक्टको। त्यसले गर्दाखेरि तपाईँ इडिएलको ओए दिए पनि टोटल प्रोजेक्ट कम्प्लिसन नभएसम्म चाहिँ हामीले इडिएल भिआरएसको सोर्स कोड र डाटाबेस हाम्रो कन्ट्रोलमा ल्याउन सक्दैनौँ। त्यो बाइक हाम्रो कन्ट्र्याक्टले नै त्यही भन्छ। त्यसले गर्दाखेरि त्यो डाटाबेस र सोर्स कोड हाम्रोमा नआएको होला। तर अब हामी भिआरएस पनि कम्प्लिट गरेर प्रोजेक्ट नै कम्प्लिसनमा गइसकेपछि त्यो आउँछ। असार मसान्त मैले डेडलाइन नै टाइम टेबल सहितको दिएको छु। असार मसान्तसम्मबाट यो सबै काम सकिन्छ। एसियाली विकास बैंक एडिबीको अनुदान सहयोगमा 2072 मङ्सिर 14बाट सुरु भएको यो प्रक्रिया अनुसार स्मार्ट लाइसेन्सका लागि आवेदन दिने नेपालीको तस्बिर र औठा छाप सहितको व्यक्तिगत विवरण भारतमा पुगिरहेको छ। सफ्टवेयरको स्वामित्व विभागमा नआएसम्म एकातिर दुरुपयोगको जोखिम रहिरहन्छ भने अर्कातिर राष्ट्रिय सुरक्षाका दृष्टिमा समेत चुनौतीपूर्ण हुन्छ। प्रोसेसको अवस्थामा पनि गभर्मेन्टको सम्बन्धित व्यक्तिहरूको निगरानी हुनैपर्छ हैन। सरकारी स्तरबाट जुन संस्था संलग्न छ, नेपालको संस्था जुन छ नि सरकारी संस्था संलग्न छ, त्यहाँका व्यक्तिहरूको पनि यो प्रोसेसिङको क्रममा पनि निगरानी हुनुपर्छ। फिजिकली चाहिँ नि निगरानी हुनुपर्छ हैन। साथसाथै यो चाँडोभन्दा चाँडो नेपाल सरकारलाई हस्तान्तरण चाहिँ गर्ने वातावरण पनि मिलाउन चाहिँ जरुरी छ। अन्यथा व्यक्ति थ्रेट र राष्ट्रिय सुरक्षामा पनि यसले चाहिँ असर पार्न सक्ने मैले देख्छु। सर्वोच्च अदालतले नेपाली नागरिकको विवरण विदेशी कम्पनीलाई दिने कार्य तत्काल रोक्न 2074 वैशाख 10मा नै सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। त्यो आदेश जारी भएको 5 वर्ष बित्नै आँट्दा पनि विभागको संयन्त्रले गम्भीरता नदेखाउनु लाजमर्दो छ। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। व्यापारीले काठमाडौँमा सुक्खा बन्दरगाह निर्माणको माग उठाएको धेरै भयो। सरकारले माग सम्बोधनका लागि 2075 माघ 3मा चोभारमा बन्दरगाह शिलान्यास गर्यो पनि, तर 2 वर्षभित्र बनाउने सम्झौता भएकोमा ठेकेदारले कोभिडलाई कारण देखाएर काम सकेन। लागत 14% बढाएर 1 अर्ब 60 करोड रुपियाँ पुर्याइयो। 20 करोड लागत बढाएर बनाइएको बन्दरगाह आजदेखि सञ्चालनमा आएको छ। यसबाट भन्सार जाँच पासमा व्यापारीले यसअघि झेल्दै आएका समस्या समाधान हुनुका साथै लागत कम हुने विश्वास गरिएको छ। चोभारमा हिमाल सिमेन्ट कारखानाको 220 रोपनी जग्गामा सुक्खा बन्दरगाह बनाइएको हो। वीरगञ्जबाट आएका 3वटा मालवाहक ट्रकलाई प्रवेश गराएर मङ्गलबार बन्दरगाह सञ्चालनमा ल्याइएको छ। बन्दरगाह सञ्चालनको शुभारम्भ गर्न प्रधानमन्त्री शेरबहादुर देउवा मङ्गलबार चोभार पुगेका थिए। उनले उद्घाटन गरेपछि व्यापारीले आयात गरेका वस्तु बन्दरगाह भन्सार कार्यालयबाट जाँचपास गराउन थालिएको छ। मालवाहक सवारी साधन सिधै चोभार ल्याएर भन्सार तिर्न सकिनेछ। यसबाट लागत कम भई सामान केही सस्तो हुने विश्वास गरिएको छ। तर मालवाहक सवारी साधन काठमाडौँ छिटो आइपुग्ने व्यवस्थाका लागि व्यापारीहरूले फास्ट ट्र्याक छिटो बनाउनु पर्ने र बन्दरगाहलाई रेल सेवाले जोड्नुपर्ने आवश्यकता उल्याए। यो बन्दरगाहलाई सफलतापूर्वक सञ्चालन गर्नको लागि फास्ट ट्र्याक हामीलाई चाहिएको छ। जबसम्म हाम्रो कनेक्टिभिटी हुँदैन तबसम्म कस्ट घट्दैन। म त एक स्टेप अझ अगाडि गएर के भन्छु भने यो बन्दरगाहलाई रेलवे लिङ्क पनि चाहिन्छ। प्रधानमन्त्री देउवाले भने रेलमार्गको प्रस्तावलाई ठाडै अस्वीकार गरे। उनले सरकारले आफ्नो लगानीमा रेलमार्ग बनाउनै नसक्ने जवाफ दिए। कुनै देशले अनुदान सहयोग दिए भने स्वीकार गर्न तयार रहेको उनको भनाइ छ। के भनेदेखिलाई रेल चाहिँ आवश्यक छ भन्ने कुरा रेल त आवश्यकता छ, तर अब रेल चाहिँ बनाउनु धेरै खर्च लाग्न सक्छ। त्यस कारण चाहिँ नि कुनै राष्ट्रसँग अरू चाहिँ जातीय संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा प्लान्टमा होस्, त्यो भयो भनेदेखि हामीले त्यो रेल धेरै फाइदाजनक हो। बन्दरगाहमा 500 कन्टेनर र 500 सवारी साधन अटाउँछन्। मालवाहक सवारी साधनले आवश्यक परे गोदाम समेत प्रयोग गर्न पाउनेछन्।
तर कतिपयले बन्दरगाह क्षेत्रमा अन्य पूर्वाधारको आवश्यकतामा जोड दिएका छन्। अब यसका च्यालेन्जहरू के छन्, के अपोगहरू छ भन्ने कुरा पनि इक्वली इम्पोर्टेन्ट छ। किनभने पोर्ट बनाएर मात्रै हुँदैन। हामीले संसारभरका पोर्टहरू हेऱ्यौँ, त्यहाँ वान विन्डो सिस्टम छ, वान विन्डो सर्भिस सिस्टम छ। हामीले हेरेका छौँ नि, कुनै पनि किसिमको त्यहाँ फेसिलिटी नभएको हुँदैन। अब हामीलाई यहाँ के चाहिन्छ त भन्दा ब्याङ्कको कुरा, अर्थ मन्त्रालयको मेकानिजम होइन, आइटीको कुरा, त्यस्तै तपाईँको सेक्युरिटीको कुरा चाहियो होइन। अब ह्युम्यान रिसोर्स पनि चाहियो। त्यो बन्दरगाहमा 3वटा मुख्य गेट, भन्सार, क्वारेन्टिन र प्रशासनिक गरी 3वटा भवन, 3वटा गोदाम तथा सवारी साधनको चेक जाँच गर्ने 3वटा संरचना छन्। यसअघि काठमाडौँ ल्याउने सबै मालवाहक गाडीको जाँचपास विभिन्न नाकामा रहेका भन्सार कार्यालयबाट हुँदै आएको थियो, जसका कारण खास गरी वीरगञ्ज, विराटनगर, भैरहवा र तातो पानीमा भन्सार सम्बन्धी काम सकाउन 1 सातासम्म पालो कुर्नुपर्ने बाध्यता थियो। काठमाडौँ ल्याउने सामानको भन्सार तिर्नका लागि व्यापारीले अब सीमा क्षेत्रमा रहेका भन्सार कार्यालयमा पालो कुर्नुपर्ने छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा पवन तिमलसिनाको रिपोर्ट। वसन्त ऋतुको आगमनसँगै उच्च पहाडी क्षेत्रका वनजङ्गल गुराँसमय बनेका छन्। कुनै डाँडा राताम्य बनेका छन्, कुनै सेतै देखिन्छन्। विभिन्न रङका गुराँसले वनपाखा सुन्दर देखिएका छन्। म्याग्दीका वनपाखामा यो बेला लालीगुराँसको सौन्दर्यमा रमाउने पर्यटकको लर्को नै लागेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। विदेशी मुद्राको ढुकुटी रितिँदै गएपछि आयातमा थप प्रतिबन्ध। पेट्रोलियम खपत घटाउन 2 दिन सार्वजनिक बिदा दिन छलफल। निर्वाचन आयोगका निर्णयमा एमालेको एकपछि अर्को असहमति। आचार संहितामा प्रतिबद्धता जनाउन पनि अस्वीकार। काठमाडौँको चौभारमा बनाइएको सुक्खा बन्दरगाह सञ्चालनमा मालवाहक गाडी जाँचपासका लागि भन्सार नाकामा हप्तौं पालो कुर्नु नपर्ने, लागत पनि घट्ने। श्रीलङ्कामा आर्थिक सङ्कटले निम्त्यायो राजनीतिक सङ्कट। संसद बैठकको मुखमा 40 सांसदले छाडे सरकारको साथ। र मछिन्द्र फुटबल क्लब एएफसी कप छनौट प्रतियोगिताबाट बाहिरियो। पहिलो खेलमै श्रीलङ्काको ब्लू स्टार्ससँग 2-1 गोल अन्तरले पराजय। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.